मलाई लाग्छ के औँलामा गन्ने बिचौलियाहरू मात्रै छन्, अरू सबैलाई अप्ठ्यारै हो अहिले मैले देखेको छैन। किनभनेदेखि अब भन्दा चाहिँ यो कुरा कति मिठो हुने होइन, मैले के देखिराखेको छु भने कृषि क्षेत्रबाट मालामाल भएका मान्छेहरू पनि रहेछन्, तर ती को हुन् भन्दा तिनीहरूले कृषिमा धेरै गरेर त्यहाँ नङ्ग्रिया खियाएर भएका होइन, त्यहाँ अर्कै रहेछ खेलो अरू हुँदो रहेछ। अहिले हाम्रो मन्त्रालयका प्रोग्रामहरू पनि कति किसानको हितमा छन् भनेर हेऱ्यौँ भने अब धेरै कुराहरू अहिले केलाएर हेर्न सकिन्छ, त्यो खालको एउटा स्थिति छ। कृषि ओझेलमा परेको क्षेत्र हो पहिलो कुरा, दोस्रो कुरा जति ओझेलमा परे पनि त्यो राष्ट्रको एउटा यस्तो क्षेत्र हो जहाँ राष्ट्र त्यसबाट उम्किन सक्दैन, त्यसलाई हल नगरी पन्छ्याइदिन्छु भनेर राष्ट्र उम्किन सक्दैन, त्यस कारण त्यो राष्ट्रको प्राथमिकता पनि हो त्यताबाट हेर्दा। त्यस कारण कृषि क्षेत्रको समाचारलाई सम्प्रेषण गर्नको लागि अथवा त्यसको विश्लेषण अनुसन्धान किसानको पक्षमा र एकदमै न्यून खालका आय भएका किसानहरू जसको भनौँ बाँच्नलाई मात्रै गरिरहेका छन् उनीहरूको पक्षमा अभियान चलाउनु भन्ने कुरा मलाई लाग्छ आफैमा कठिनाइ भए तापनि महत्त्वपूर्ण र यो नगरी नहुने कार्य तपाईँहरूले गरिरहनु भएको छ भन्ने मेरो यहाँ तपाईँहरूसँग भएर होइन कि यो जहिले पनि मेरो यो कुरा रहन्छ।